फरक दिन फरक समाचार विभिन्न सञ्चार माध्यमका मुख्य खबर बन्छन्। जनताका प्रसंग सवाल र त्यसको समाधानका लागि समाचार मार्फत नयाँ आयामका आधारको खोजी हुन्छ। तिनै समाचारको संगालो साताका मुख्य खबरमा हामी मुख्य समाचारको विस्तृत रूपमा विश्लेषण गर्छौं। नमस्कार, साताका मुख्य खबरमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम सुरु गरौं साउन 4 गते आइतबारको मुख्य खबरबाट। भ्रष्टाचार बढी गर्ने देशहरूको सूचीमा नेपाल अग्रपंक्तिमै आउने गरेको छ। कर्मचारीदेखि जनप्रतिनिधि र उच्च ओहदामा आसीन व्यक्तिले भ्रष्टाचार मुक्त नेपाल बनाउने अभिव्यक्ति दिँदै आएका छन्। भ्रष्टाचार मुक्त देश बनाउने संकल्प र जिम्मेवारी बोकेकाहरूबाटै सार्वजनिक ढुकुटीको दोहन हुँदा विकासको सपना मूर्छा परेको छ। सरकारी स्रोत र सम्पत्तिको मन परी दोहन भइरहेका कारण देश र जनता अभाव र गरिबीमा पिल्सिनु परेको छ। यसैबीच 7वटै प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 मा बजेटको ठूलो हिस्सा कानून र प्रक्रिया विपरीत खर्च गरेका छन्। तीनै तहका सरकारहरू बीच राम्रो समन्वय नहुँदा प्रदेशमा बेरोजगारी बढेको विज्ञहरूको टिप्पणी रहेको छ। एक रिपोर्ट। 7वटा प्रदेश सरकारका मन्त्रालय, मातहतका निकाय र प्रदेश सभा सचिवालयले आर्थिक वर्ष 2075-76 मा बजेटको ठूलो हिस्सा कानून र प्रक्रिया विपरीत खर्च गरेका छन्। महालेखा परीक्षक कार्यालयले तयार पारेको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन अनुसार आर्थिक कार्यविधि विपरीत प्रदेश 1 का विभिन्न मन्त्रालयले 1 अर्ब 68 करोड 39 लाख 36 हजार रुपैयाँ खर्च गरेको पाइएको छ। प्रदेश 2 मा 1 अर्ब 82 करोड 54 लाख रुपैयाँ बेरुजु देखिएको हो। त्यस्तै बागमती प्रदेशको बेरुजु सबैभन्दा कम देखिएको छ। बागमती प्रदेश सरकार मातहतको 191 कार्यालयको 39 अर्ब 47 करोड 54 लाख रुपैयाँ लेखा परीक्षण गरिएको रकम मध्ये 98 करोड 73 लाख अर्थात् 1.29% बेरुजु देखिएको हो। गण्डकी प्रदेश सरकारको बेरुजु 1 अर्ब 64 करोड 47 लाख रुपैयाँ देखिएको छ। त्यस्तै प्रदेश 5 महालेखा परीक्षकको प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्षको बाँकी 5 लाख र सोही आर्थिक वर्षको 94 करोड 68 लाख गरी 94 करोड 73 लाख रुपैयाँ बेरुजु देखिएको उल्लेख छ। त्यस्तै प्रतिवेदन अनुसार कर्णाली प्रदेशका स्थानीय तहहरूमा 3 अर्ब 88 करोड रुपैयाँ भन्दा बढी बेरुजु छ। त्यसमध्ये सुर्खेत जिल्लाका स्थानीय तहको मात्र 1 अर्ब 29 करोड रुपैयाँ बेरुजु छ। सुदूरपश्चिमका 88 वटै पालिकामा गरी 3 अर्ब 89 करोड 49 लाख 8 हजार बेरुजु रहेको प्रतिवेदनमा उल्लेख छ। तीनै तहका सरकार बीच राम्रोसँग समन्वय नहुँदा प्रदेश तहमा बेरुजु बढेको विज्ञहरूको टिप्पणी छ। प्रदेश र स्थानीय तहमा चाहिँ हामीले भर्खरै प्रणाली बसाउँदैछौँ। त्यहाँ भर्खरै 3 वर्ष जति भयो, भर्खरै चाहिँ तपाईँको चाहिँ निर्वाचित संस्थाहरूले चाहिँ नयाँ एकाउन्टमानहरू, नयाँ तपाईँको चाहिँ एकाउन्टको स्टाफहरू, नयाँ आर्थिक कारोबारहरू, बजेट प्रक्रिया पनि चाहिँ सुरुदेखि चाहिँ उहाँहरूले गर्नुपर्ने भए हुनाले चाहिँ त्यहाँ एउटा प्रणाली निर्माणको चाहिँ चरणमा भएको हुनाले सुरुको दिनमा चाहिँ अलिकति बेरुजु बढेको देखिएको हो। मुलुकको नेतृत्व गर्नेहरूले नै सरकारी स्रोत सम्पत्तिको मन परी दोहन गर्दा वर्षेनी बेरुजु बढ्दै गएको छ। वन जंगल तथा प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश नेपाल। नेपालको लगभग 42% भूभाग वन जंगलले ओगटेको छ। हरियो वन नेपालको धनका रूपमा कहलिएको वन क्षेत्रको सही सदुपयोग नहुँदा यो नारामा मात्र सीमित छ। वनबाट लिन सकिने अथाह सम्भावनाको खासै खोजी हुन सकेको छैन। वनको सही सदुपयोग हुनुको साटो अनियन्त्रित रूपमा हुने फडानीले गर्दा झनै समस्या भएको छ। वन क्षेत्रलाई उत्पादनशील बनाउन सकिए समृद्धि हासिल गर्न सकिने भएकाले केही ठाउँमा लागू पनि भएको छ। अनुत्पादक वनलाई फडानी गर्ने र उत्पादनमुखी बोट बिरुवा लगाउने प्रचलन ह्वात्तै बढ्न थालेको छ। छिटो छरितो उत्पादनसँग जोडिने फलफूल, जडीबुटी लगायतका बिरुवा लगाउन कृषकहरूको आकर्षण बढ्दै जान थालेको हो।
हेरौँ यो रिपोर्ट। स्याङ्जाको हरिनास गाउँपालिकाले आफ्नो पहिचान नै मसला पकेट क्षेत्र बनाउने उद्देश्यले बृहत तेजपत्ता रोपण कार्यक्रम अघि सारेको छ। कोरोना भाइरसका कारण वैदेशिक रोजगारीबाट भारत सहित तेस्रो मुलुकदेखि स्वदेश फर्केका युवालाई लक्षित गर्दै रोजगारीसँग जोड्न यो कार्यक्रम सुरु गरिएको हरिनास गाउँपालिकाका अध्यक्ष खिम नारायण मानन्दर बताउनुहुन्छ। हाम्रो जति पनि गाउँमा बसिराख्नु भएको विदेश जान लाउरे हुन तयार हुनुभएको युवाहरूलाई यो कार्यक्रममा सहभागी गराउने, उहाँलाई रोजगारी दिने त्यो खालको अभियान हामी सुरु गर्न सकियो भने पालिकालाई मसला जोन बनाउन कार्यक्रम सुरु गरिएको हो। तर मसला जोनकै रूपमा स्थापित गर्न प्रविधिदेखि अन्य बोट बिरुवा समेत आवश्यक हुने भएकोले यसतर्फ पनि गाउँपालिकाले योजना बनाउने गाउँपालिका उपाध्यक्ष झनमाया पराजुलीले बताउनुभयो। हरिनासलाई मसला जोन बनाउने उद्देश्यका साथ यो अघि बढिरहेका छौँ। हुन त मसला बनाउन तेजपातले मात्रै पुग्दैन होला, अन्य के आवश्यक बोट बिरुवा चाहिन्छ। हामी त्यो पनि बिस्तारै वृक्षारोपण गरेर भोलिका दिनमा एउटा न एउटा व्यवसाय गरेर पनि हरिनासलाई कृषिमुखी व्यवसायमुखी बनाउने उद्देश्यका साथ जुटिरहेका छौँ। नेपाल सरकारले आर्थिक उन्नतिको लागि 30 प्रजातिलाई तोकिएको जडीबुटी मध्ये तेजपत्ता पनि एक भएकोले यसको सम्भावना र बजार भएको डिभिजन वन प्रमुख कोमल राज काफ्लेले बताउनुभयो। अलिकति घान पुर्याउने गरी व्यापारीलाई चिज दिन सक्दैनौँ हैन। त्यसबाहेक अब यो भित्रका चाहिँ थुप्रै चाहिँ अलिकति पछि प्रोडक्सन भइसके पछाडि यसको चाहिँ गुणस्तरको कुरा छ। तपाईँको पात कस्तो हो अनि बोक्रा कस्तो हो, कस्तो क्वालिटीको, त्यसमा डिपेन्ड गर्छ। ती कुराहरू अलिकति तपाईँहरूले उत्पादन गर्न लागिसके पछाडि मात्रै गरौँला। अहिले चाहिँ मेरो चाहिँ अनुरोध के हो भने तपाईँहरू व्यापक रूपमा लाग्नुहोस् र प्रत्येक घरले रोप्नु। जडीबुटी तथा मसलाजन्य तेजपत्ता नेपालको 450 देखि करिब 2300 मिटरको उचाइमा पाउन सकिने प्राविधिकहरूको भनाइ छ। स्याङ्जा जिल्लामा भने यसको व्यावसायिक खेती नभए पनि आगामी केही वर्षभित्र व्यावसायिक रूपमा उत्पादन हुने विश्वास गरिएको छ। नेपालको संविधानले राष्ट्रपतिलाई आलङ्कारिक र सर्वोच्च पदको रूपमा लिपिबद्ध गरेको छ। राष्ट्रपति पदले देशकै अभिभावकत्व ग्रहण गर्ने भएकाले यसलाई अति मर्यादित पद मानिएको हो। तर राष्ट्रपति विद्यादेवी भण्डारी चाहेर या नचाहेर विवादमा पर्दै आउनु भएको छ। संविधान र मर्यादालाई बिर्सेर कुनै पार्टी र व्यक्तिलाई काखी च्यापेको आरोप उहाँमाथि लागेको हो। नेपालको संविधानले मुलुकको अभिभावकको दर्जानी दिएको राष्ट्रपति पदको गरिमामा आँच आउने काम न्यायसङ्गत मान्न सकिँदैन। पछिल्लो समय सत्तारूढ नेकपा भित्र देखिएको विवादमा राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता र चासोलाई लिएर चिन्ता समेत व्यक्त हुन थालेका छन्। राष्ट्रपति जस्तो मर्यादित पदमा बसेर दलीय स्वार्थको खेलमा सहभागी भएको भन्दै आलोचना पनि हुन थालेको हो। हेरौँ यो रिपोर्ट। नेकपाका हरेक बैठक अघि र पछि दलका नेताहरू शीतल निवास पुग्ने र पार्टीका गतिविधिमा अप्रत्यक्ष रूपमा भूमिका खेलेको प्रति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आपत्ति जनाउनु भएको छ। सोमबार बिहान ट्विट मार्फत कोइरालाले राष्ट्रपति पद राजनीतिक व्यक्ति नभएकाले दलभित्रको गतिविधिमा सहभागी हुनु आश्चर्यजनक रहेको उल्लेख गर्नु भएको छ। उहाँले साझा र सम्मानित संस्थाको गरिमा राख्न पनि आग्रह गर्नु भएको छ। शनिबार साँझ बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकपछि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेता शीतल निवास पुगेर छलफल गर्नु भएको थियो। छलफलमा ओली र दाहालले नेकपा बैठकमा भएका विषय राष्ट्रपति विद्यादेवी भण्डारीलाई ब्रिफिङ गर्नु भएको थियो। पार्टी भित्रको आन्तरिक विवादमा यसअघि पनि पटक पटक मुछिँदै आउनुभएकी राष्ट्रपति भण्डारीको शनिबारको चासोप्रति नेकपा भित्रै प्रश्न उठेको छ। भण्डारीले पनि दुई नेतालाई मिलेर अघि बढ्न दबाब दिएको दाहाल स्वयंले स्वीकार गरिसक्नु भएको छ। अध्यक्ष दाहालले नै आफू परिबन्धनमा परेर शीतल निवास पुगेको बताए पनि राष्ट्रपति थप विवादमा तानिनु भएको छ। यस्तै कांग्रेसकै नेता रामहरि खतिवड़ाले पनि नेकपा विवादमा राष्ट्रपतिको सक्रियता अस्वाभाविक भएको बताउनु भएको छ। उहाँले ट्विटमा व्यङ्ग्यात्मक शैलीमा प्रश्न गर्नु भएको छ। नेकपाको स्थायी अध्यक्षको निवास शीतल निवास हुने हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले दल फुटाउने गरी ल्याएको अध्यादेश पनि सिधै सदर गर्नु र केही दिन अघि बिना कारण संसद अधिवेशन अन्त्य गर्दा पनि राष्ट्रपतिले
पक्षधरता देखाएको आरोप लागेको थियो। राष्ट्रपति जस्तो उच्च पदमा आसीन व्यक्ति पटक पटक विवादमा आउनु भनेको पदीय मर्यादालाई नै अवमूल्यन गर्नु हो। यसमा त्यो पदमा आसीन व्यक्तिले नै सबैभन्दा बढी विचार पुर्याउनु पर्छ। नेपालको मौसम पूर्वानुमानमा आम मानिसले त्यति विश्वास गर्दैनथे। धेरैजना भन्थे मौसमविदहरू उल्टो पाल्टो अनुमान गर्छन्। तर पछिल्लो समय महाशाखाले गरेको पूर्वानुमान ठ्याक्कै मिल्न थालेको छ। अनुमान मिल्नु संयोग नभएर मौसम पूर्वानुमान महाशाखाले प्रविधि र उपकरणमा फड्को मार्नु हो। अहिले नेपालमा 3 दिनसम्मको मौसमबारे आकलन गर्न सकिन्छ। अन्य देशमा 1 वर्षसम्मको मौसम भविष्यवाणी गर्न सकिने भए पनि त्यो प्रविधि भने नेपालमा भित्रिसकेको छैन। मौसम पूर्वानुमान सही साबित हुँदा सम्भावित क्षति न्यूनीकरणमा पनि बल पुग्दै गएको छ। हेरौँ यो रिपोर्ट। नेपालको झन्डै 4.5 दशक लामो पूर्वानुमान इतिहासमा पछिल्ला केही वर्ष यता स्याटेलाइट मौसम विश्लेषणको नयाँ तरिका र अन्य देशका मौसम संस्थाको सहयोगले पूर्वानुमान सही हुँदै गएको हो। नेपालमा मौसम पूर्वानुमानको सुरुवात आम मानिसका लागि नभई जहाज उडानका लागि भएको हो। सन् 1968 देखि नेपाल आफैले हवाई उडानका लागि मौसमी सेवा दिन सुरु गरेको हो। अहिले देशका ठूला र मझौला तथा सहायक नदीहरूमा बाढी आउने 4 देखि 6 घण्टा अगावै र साना खोलामा बाढी आउनु भन्दा 2 घण्टा अगावै पूर्व सूचना दिन सक्ने प्रणाली विभागसँग छ। विभागका अनुसार वर्षा र जल सम्बन्धी सूचना सङ्कलन गर्न आधुनिक केन्द्रहरू सञ्चालनमा छन्। हाल प्रयोग गरिएका उपकरण र प्रविधि युरोप तथा अमेरिकाका विकसित देशमा प्रयोग भएकै खालको छ। त्यसलाई नेपालको परिप्रेक्ष्यमा थप सुधार गरेर प्रयोगमा ल्याइएको विभागले जनाएको छ। बाढीको सम्भावना आकलन गर्न देशभर 200 वटा केन्द्र छन्, जसमध्ये 104 वटा स्वचालित उपकरण जडान गरिएका छन्। स्वचालित मेसिनबाट 10 मिनेटको अन्तरालमा खोलाको अवस्था थाहा पाउन सकिन्छ। सोही अनुसार बाढीको सम्भावना आकलन गरेर विभागले सम्बद्ध निकाय र नागरिकलाई पूर्व सूचित गर्नेछ। बाढी सम्बन्धी अध्ययन तथा सूचना प्रवाहका लागि कोशी, गण्डकी र कर्णाली गरी 3 मुख्य र महाकाली, बबाई, पश्चिम राप्ती, बागमती, कमला र कन्काई गरी 6 वटा मध्य स्तरका नदी पहिचान गरिएको छ। तीनै नदीका जल सतहलाई आधार मानी आसपासका क्षेत्रका लागि पूर्वानुमान गर्ने गरिएको छ। यसैगरी वर्षाको सन्दर्भमा पनि 150 भन्दा बढी केन्द्रहरूमा पनि तत्कालै हेर्न मिल्ने गरी स्वचालित मेसिनहरू जडान गरिएको छ। पछिल्लो समयमा प्रविधियुक्त उपकरण र स्रोत साधनका कारणले मौसम पूर्वानुमान गर्न सहज भएको महाशाखाकी मौसमविद सृष्टि महर्जन बताउनुहुन्छ। विगतको दिनहरूमा हेर्दाखेरि चाहिँ बढी प्रभावित गण्डकी प्रदेशमा नारायणी बेसिन, नारायणीतिर चाहिँ अलिकति बढी फोकस छ होइन। सँगसँगै अब अहिलेको आजसम्मको दिनमा चाहिँ प्रदेश 2 को विभिन्न तराईका भूभागहरूमा बढी प्रभावित देखिन्छ। सँगसँगै प्रदेश 1 को पनि तराईको क्षेत्रहरूमा अलि बढी नै प्रभावित छ। साथै हिजोबाट चाहिँ बागमतीमा पनि पानीको सतह चाहिँ अलिक बढेको छ। त्यही भएर चाहिँ बागमतीमा पनि बाढी आउन सक्छ भन्ने हाम्रो पूर्वानुमान छ। मौसम पूर्वानुमान प्रणालीमा सुधारले धेरै मानिसको ज्यान बचेको भए पनि अझै पर्याप्त नरहेको उहाँको भनाइ छ। विश्वका विभिन्न मुलुकमा 1 वर्षको मौसम पूर्वानुमान गर्न सक्ने क्षमता भए पनि नेपालमा भने 3 दिनसम्मको मौसम विश्वसनीय तरिकाबाट अनुमान गर्न सकिन्छ। तपाईँ कुन खोला नजिकै हुनुहुन्छ, यो खोलामा चाहिँ बाढी आउन सक्छ भनेर त्यसरी चाहिँ पब्लिकसँग लिङ्क गरेर छौँ होइन। अनि धेरै अहिले चाहिँ अब जस्तै पहिलाको वर्षमा नै हामीले SMS गऱ्यौँ, त्योभन्दा अगाडि पनि SMS सिस्टम त थियो। अब त्यो SMS गर्दा योपालि चाहिँ अब जियोस् 11:55 भनेको चाहिँ बाढीको सूचना आएको हो भनेर चाहिँ धेरै जस्तो तराईको जस्तै यो 12 पर्सा र उतातिरको जनताहरूले चाहिँ अहिले चाहिँ अब 11:55 भनेको चाहिँ बाढीको सूचना आएको हो है भनेर चाहिँ त्यति चाहिँ थाहा भइसकेको छ। अहिले बाढी, पहिरो र प्राकृतिक प्रकोपले क्षति गर्ने मौसम भएकाले सही सूचनाका आधारमा क्षति न्यूनीकरण गर्न सकिन्छ। प्रविधिको प्रयोगबाट प्राकृतिक विपदबारे आम जनतालाई सुशिक्षित गराई वर्षेनी हुने अकल्पनीय क्षतिलाई नियन्त्रण गर्न सकिन्छ। पत्नी हत्याको अभियोगमा जेल परेका सशस्त्र प्रहरी बलका पूर्व DIG रञ्जन कोइरालालाई सजायमा छुट दिने सर्वोच्च अदालतको फैसला विरुद्ध चौतर्फी आलोचना भएको छ। पत्नीलाई हत्या गरेर जंगलमा लगेर डढाउने क्रूर र अघन्य अपराधीलाई समेत सर्वोच्चले उन्मुक्ति दिएको भन्दै आलोचना भएको हो। सन्तानको संरक्षणको हवाला दिँदै सर्वोच्चले
पीडकलाई उन्मुक्ति दिएर अपराधलाई प्रोत्साहन गरेको भन्दै सर्वोच्चको फैसलामाथि प्रश्न उठाइएको हो। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने आवाज समेत उठेको छ। यता महान्यायाधियोक्ताको कार्यालय पुनरालोकन भइसकेको छ। यता पीडित परिवारले पनि सर्वोच्चको यो फैसलाले समाजमा गलत सन्देश जाने प्रतिक्रिया दिएको छ। थप जानकारी यो रिपोर्टबाट। पत्नी हत्याको अभियोगमा जन्म कैदको सजाय काटिरहेका कोइरालाको मुद्दामा सर्वोच्च अदालतले गत असार 15 गते 8 वर्ष 6 महिना मात्रै थुना बस्ती पुग्ने भन्दै थुना मुक्तको आदेश दिएपछि उनी बिहीबार बिहान थुना मुक्त भएका हुन्। उनलाई जिल्ला र पुनरावेदन अदालतले जन्म कैद अर्थात् 20 वर्षको कैद सजायको फैसला गरेको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज बहादुर केसीको इजलासले उनी 8.5 वर्ष जेल बसे पुग्ने फैसला गरेको हो। फैसलामा कोइरालाले श्रीमतीलाई तत्काल आवेशमा आई हत्या गरेको देखिएकाले र गीताको मृत्युपछि 2 छोराको हेरचाह संरक्षण र शिक्षा दीक्षामा दूरगामी प्रभाव पर्न जाने हुँदा सजाय घटाइएको उल्लेख छ। सर्वोच्चले कोइरालालाई कर्तव्य गरेको भन्दै पुनरावेदन अदालत पाटनकै सजाय सदर गरेको छ। कोइराला बिहीबार रिहा भएपछि पीडित गीता ढकालका बुबा हरेराम ढकालले यो फैसलाले समाजमा राम्रो सन्देश नदिने बताउनुभयो। मान्छे मारेको घटनामा जन्म कैद तोकिएका व्यक्तिलाई सर्वोच्च अदालतले नै 8 वर्षमा सजाय पूरा हुने फैसला गरेपछि समाजमा अपराध बढ्ने उहाँको भनाइ छ। भोलि समाजमा चाहिँ के भन्छ भनेदेखि यस्तै किसिमको घटनाहरू भयो भनेदेखि अब न्यायालयले चाहिँ आफ्नो मनखुसी जति वर्ष घटाउँदाखेरि पनि सजाय घटाउन मिल्ने भयो भनेदेखि भोलि जति पनि घटाए पनि भयो। त्यसो भोलि चाहिँ मान्छेलाई चाहिँ मारे पनि त भयो नि, जसलाई मारे पनि त भएन है कि होइन? भोलि जसलाई मारे पनि त भयो नि। अनि मान्छेले त्यो मार्नलाई के डर भयो? के डर भयो त? केही पनि डर भएन। त्यस कारणले गर्दाखेरि यसले चाहिँ समाजमा डेफिनेटली यसले राम्रो सन्देश दिँदैन। सर्वस्व सहित जन्म कैदको फैसला 8.5 वर्षमा पूरा हुने भए किन 20-25 वर्ष राख्नु पर्यो भन्दै उहाँले प्रश्न गर्नुभयो। श्रीमती गीता ढकालको हत्या अभियोगमा 2068 साल माघ 8 गते पक्राउ परेका कोइरालालाई घटनाको प्रकृति, प्राप्त प्रमाण लगायत प्रहरीको अनुसन्धानलाई हेरेर जिल्ला अदालत काठमाडौँले 2071 वैशाख 7 गते सर्वस्व सहित जन्म कैदको फैसला सुनाएको थियो। उनले उच्च अदालत पाटनमा पुनरावेदन दिएपछि 2072 मक्सिर 23 गते जिल्लाकै फैसला सदर गरेको थियो। फेरि उनी सर्वोच्च पुगेका थिए, तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज बहादुर केसीको संयुक्त इजलासले पूर्व डीआईजी कोइरालालाई तोकिएको सर्वस्व सहितको जन्म कैद फैसला उल्ट्याएर 11.5 वर्ष कैद मिनाहा गरेपछि उनी बिहीबार छुटेका छन्। सरकारका कमजोरीहरूमाथि प्रतिपक्षी दलले प्रहार गर्न सक्नुपर्छ, तर सत्ता सञ्चालनका लागि जनताबाट बहिष्कृत बनेको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस प्रतिपक्षको भूमिकामा पनि कमजोर साबित भएको छ। 2/3 बहुमत नजिकको नेकपा नेतृत्वको सरकारका व्यथिति र गलत प्रवृत्ति प्रति सञ्चार माध्यम र आम जनताले निरन्तर खबरदारी गरिरहेका छन्। तर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको भूमिकामा व्यापक प्रश्न उठेपछि सरकार गठन भएको 1 वर्षपछि नेपाली कांग्रेसले छाया सरकार गठन गर्यो। सरकारका काम कारबाहीमा खबरदारी गर्ने उद्देश्यले खडा गरिएको छाया सरकार काममा पनि छायामै परेको छ। थप जानकारी यो रिपोर्टबाट। नयाँ संविधान अनुसार भएको निर्वाचनपछि बनेको कम्युनिस्ट नेतृत्वको सरकारका प्रत्येक गतिविधिको निगरानी र खबरदारी गर्दै जिम्मेवार प्रतिपक्षको भूमिका निभाउन कांग्रेसले छाया सरकार गठन गरेको थियो। 1 वर्षको अवधिमा कांग्रेसले फाट्टाफुट्टा बाहेक छाया सरकारको भूमिका निर्वाह गर्न भने सकेको देखिएन। नेपाली कांग्रेसले केन्द्रदेखि स्थानीय सरकारसम्मका गतिविधिहरूको सूक्ष्म निगरानीका लागि अभ्यास गर्न लागेको छाया सरकार गठन गरेको थियो। तर आफ्नै आन्तरिक विवादमा रुमलिएको कांग्रेसले अहिलेसम्म छाया सरकारको भूमिका निर्वाह गर्न नसकेको राजनीतिक विश्लेषकहरूको तर्क छ। कांग्रेसले चाहिँ यो हारेको जनताहरूबाट उपेक्षा भएको जनमतले चाहिँ त्यो खालको नैतिक धरातल पनि निर्माण गर्न सकेन र जनचासोहरूलाई चाहिँ उनले जनताहरूको माझमा लान पनि सकेन। सरकारको पर्फर्मेन्सलाई चाहिँ उनले गुण र दोषका आधारमा जनताहरूमा चाहिँ त्यसको एउटा अभियान चलाउनै सकेन।
कारणले हामीले छाया सरकारको भूमिका चाहिँ के रह्यो भन्दा स्ट्रक्चर मात्र रह्यो, उसले बनायो, त्यसको फङ्सन भनेको कार्य चाहिँ केही पनि भएन। सभापति शेरबहादुर देउवाले पार्टीका सांसदहरूलाई छुट्टा छुट्टै मन्त्रालय हेर्ने गरी संयोजक र अरू 2 जना सहसंयोजक गरी 21 जनालाई मन्त्री बनाउनु भएको थियो। छाया सरकारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका मीन विश्वकर्मा भने वर्तमान सरकार अनुरूप आफ्नो पार्टीको छाया सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको तर्क गर्नुहुन्छ। जहाँ सुशासन हुँदैन, जहाँ राज्य जवाफदेहिता विहीन हुन्छ, जहाँ राज्य आफै चाहिँ कुशासन लाद्छ, त्यस्तो बेलामा काङ्ग्रेस चाहिँ अरू जस्तो तोडफोड गर्ने, सडक टायर बाल्ने, गाडी जलाउनेमा काङ्ग्रेस हिँड्दैन। यो अपेक्षा यदि हो भने त गलत हो। काङ्ग्रेसले संसद र सडकमा शान्तिपूर्ण ढङ्गबाट जनताको दैनिक जनजीवनलाई असर नगर्ने गरीको हाम्रो आन्दोलन चलिराखेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 15 महिनापछि काङ्ग्रेसले छाया सरकार गठन गरेको थियो। नेपालमा 48 सालमा पनि नेकपा एमाले छाया सरकारको अभ्यास गरिसकेको भए पनि त्यो खासै प्रभावकारी हुन भने सकेको थिएन। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्थानीय तहबाट हुने भ्रष्टाचार रोक्न छाया सरकार बनाउने घोषणा गर्नुभएको थियो। विश्व राजनीतिमा सबैभन्दा बिग्ने नारा भनेकै राष्ट्रवाद हो। राष्ट्रवादलाई भर्याङ बनाएर नेपालमा पनि विभिन्न राजनीतिक दलहरूले सत्ताको साँचो हातमा लिए। तर विडम्बना राष्ट्रवाद जनतालाई उत्तेजित बनाउने र चुनावी अस्त्रका रूपमा मात्र प्रयोग हुने गरियो। राष्ट्रवादका नारा फ्याँकेर जनतालाई जिस्क्याउने प्रवृत्ति अझै पनि जरो गाडेरै बसेको छ। लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा प्रकाशनको विषयलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र आरोप प्रत्यारोपको श्रृङ्खला फेरि चर्केको छ। नयाँ नक्सा प्रकाशनको जस लिने विषयमा होडबाजी चलेपछि पार्टीको छाता भित्रकै नेताहरू बीच आरोप प्रत्यारोप चलेको हो। हेरौं यो रिपोर्ट। लिम्पियाधुरा सहितको नेपालको वास्तविक नक्सा प्रकाशन भएर सर्वसम्मत रूपमा संविधान संशोधन समेत भइसकेको छ। तर त्यसको जस सत्तारूढ र प्रतिपक्षी दलहरू बीच नै तछाड मछाड चलेको देखिन्छ। प्रमुख प्रतिपक्षी कांग्रेसले सरकारलाई आफूहरूले दबाब दिएपछि मात्र नक्सा प्रकाशन गर्न बाध्य भएको दाबी गर्दै आइरहेको छ। प्रतिपक्षी पार्टीभित्र मात्र होइन, त्यसको जस थाप्न सत्तारूढ दल नेकपा भित्रै पनि होडबाजी चलिरहेको छ। शुक्रबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ नक्सा प्रकाशनको विषय पार्टीको भएको तर अहिले प्रधानमन्त्री ओलीले मात्रै जस लिन खोजेकोमा आपत्ति जनाउनु भएको थियो। उहाँले आफैले अध्यक्षता गरेको पार्टीको बैठकबाट नेपालको सम्पूर्ण भूभाग समेटिएको नयाँ नक्सा जारी गर्नुपर्छ भन्ने निर्णय भएको र सो निर्णय लागू गराउन सरकारलाई पार्टीले निर्देशन दिएको बताउनु भएको थियो। पार्टीको निर्णय लागू गराउन सरकारले सुरुमा आनाकानी गरेको र पछि सचिवालय बैठकमा आफू सहितका नेताले दबाब दिएपछि मात्रै प्रधानमन्त्री ओली त्यसमा सहमत भएको प्रचण्डले बताउनु भएको हो। नक्सा छिटो प्रकाशित गर्न पर्यो भन्ने निर्णय केन्द्रीय समितिले गर्यो र नक्सा छिटो प्रकाशित गर्नको लागि सरकारलाई सुझाव दियो। तर अन्तिममा आउँदासम्म पनि नक्सा प्रकाशितको तयारी भएको देखिएन। अन्तिममा नीति कार्यक्रम सम्बन्धी राष्ट्रपतिको सम्बोधन हुने दिन बिहान एकैछिन बसेको सचिवालयको बैठकमा हामीहरूले नक्सा प्रकाशित गर्ने कुरा नीति कार्यक्रममा पर्नै पर्यो भन्यौं र अन्तिममा प्रधानमन्त्रीजी पनि त्यसमा सहमत हुनुभयो र बैठकैबाट त्यहीबाट मुख्य सचिवलाई फोन गरेर यो भाषा चाहिँ त्यहाँ थप्न पर्यो, त्यो छापिँदै थियो प्रेसमा। त्यहाँ पुगेको बेलामा हामीले नक्सा प्रकाशित गर्ने कुरा चाहिँ बैठकबाट पारित गरियो। प्रचण्डले नयाँ नक्सा प्रकाशनको निर्णय पार्टीको भएकोले प्रधानमन्त्री ओलीले मात्रै जस लिन खोज्न नहुने बताएपछि नेकपाका नेता शंकर पोखरेलले उहाँको तीखो आलोचना गर्नुभएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री समेत रहनुभएका पोखरेलले आफू प्रधानमन्त्री हुँदा नक्साको कुरा थाहा नपाउनेले अहिले आफूले नक्सा प्रकाशन गरेको हो भन्न नमिल्ने आशय व्यक्त गर्नुभएको हो। पोखरेलले फेसबुकमा लेख्नु भएको छ, कालापानी क्षेत्रको सीमा विवाद पुरानै हो।
आफू प्रधानमन्त्री हुँदा नक्साको कुरा थाहा नपाउनेले अहिले उहाँले होइन मैले हो भन्न कसरी सकेको? यसअघि नेकपाका उपाध्यक्ष वामदेव गौतमले पनि सचिवालय बैठकमा नयाँ नक्सा प्रकाशनको निर्णय आफ्नो दबावमा भएकोले कसैलाई देवत्वकरण गर्न आवश्यक नरहेको भन्दै वक्तव्य जारी गर्नु भएको थियो। यस्तै वरिष्ठ नेता झलनाथ खनालले पनि आफूहरूकै दबावमा प्रधानमन्त्रीले नक्सा प्रकाशन गर्न बाध्य भएको बताउँदै आउनु भएको छ। एउटै पार्टी भित्रका नेताहरूबीच आरोप प्रत्यारोपको यो श्रृङ्खलाले आफू लोकप्रिय बन्न राष्ट्रवादको जलप कसरी लगाइन्छ भन्ने पनि स्पष्ट पारेको छ। राष्ट्रियता जस्तो संवेदनशील र गम्भीर विषयमा एक ढिक्का बन्नुपर्नेमा एक अर्कालाई हिलो छ्याप्ने प्रवृत्ति मौलाउनु दुर्भाग्यपूर्ण हो। समाचारको यात्रा निरन्तर तपाईका मत अभिमतमा हुनेछन्। हर घडी हरेक क्षण हरेक पल हाम्रो निरन्तरतामा तपाईको साथ। साताका मुख्य खबरबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।